प्रश्न वक्ताको रूपमा चिन्नुहुन्छ, मनमा कुनै प्रकारको अपराध पनि छैन, भावना सही छ तर जवाफ भनेर लिइरहेको हुन्छ, पुरानो भाषा पनि होइन, चौथाले मान्छे, आजको भाषा भन्ने फ्रेङ्क मान्छ। तृतीय स्थानको मालिक बृहस्पति, नवम स्थानमा शनिका साथमा गएपछि त बृहस्पति शनिको संयोग भनेको न्याय, सेवा, धर्म, समाज, समाज, संस्कृतितिर बढी चासो हुन्छ र उहाँ मेहनततिर परिश्रमी पनि हुन्छ र उहाँले पढाउने लेखाउने काम पनि गर्नुपर्ने हुन्छ, लताको देखाउने काम पनि गर्नुपर्ने हुन्छ। चौथा स्थान मैले द्वितीय स्थानमा साथीभाइ इष्टमित्रको सेवा भने राम्रै गर्नुहुन्छ, भावना सही राखेर तर जस भन्ने पाउनुहुन्न। पञ्चमको मालिक गएर तृतीय स्थान, द्वितीय स्थानमा गएर बसेको छ जसले गर्दाखेरि म विद्याकाल त्यति सहज हुन्न, मङ्गल सङ्कृष्णले अवरोधका बावजुद पनि उहाँले आफ्नो पढाइ पुरा गर्नुहुन्छ र विदेश जाने अवसर पनि मिल्छ उहाँलाई। सप्तम भावको मालिक चन्द्रमा लग्नमा गएर गएर चाहिँ ज्ञानी विद्वान र इमान्दार श्रीमान भएर पनि अहिले श्रीमतीलाई कुरा नखोल्ने श्रीमान हुन्छ, अहिले खोल्ने गर्छु। अष्टम स्थानको मालिक द्वितीय स्थानमा कसैलाई गएर पैसा यसो त्यो अप्ठ्यारो पर्व भने फिर्ता हुने सम्भावना अत्यन्त कम रहन्छ र नवम स्थानको मालिक चन्द्रमाका साथमा सप्तमेशका साथ राजु बनाएर लग्नमा बसेको छ, आफै पनि आफू काम गरेर खान सक्नुहुन्छ, उहाँ कसैको कमाइमा टिपिन पर्दैन उहाँलाई। र दशमको मालिक द्वितीय भावमा विशेष गरेर उहाँलाई बोल्ने कामको क्षेत्रमा अनि यो मिडिया क्षेत्रमा अनेक क्षेत्रमा अथवा मध्यस्थकर्ताको काम पनि उहाँलाई मिल्छ, टिचरको काम पनि बढी राम्रो हुन्छ। एकादश स्थानको मालिक मङ्गल, मङ्गल ग्रह द्वितीय स्थानमा बोलेर कमाइ गर्ने हुन्छ र बाह्रको मालिक लड्नु भएर चाहिँ हल्का टाउको धुने बेला बेला ठुसो पर्ने मान्छे हुन्छ, ठुसो नपर्ने मान्छे र उहाँको जन्मअनुसार सन्तान सुग्रा रहन्छ, चिनान चल्दै पहिला छोरा पुत्री लाभ हुने सम्भावना हुन्छ र त्यसपछि छोरा पनि हुँदैन, पहिला पुत्री भयो पुत्री त्यसपछि छोरा हुन्छ, छोरा चाहिँ पाए चाहिँ बन्द गर्नुहुन्छ, पाए त धेरै हुन्छ, नपाए पनि त्यति नै हुन्छ। तपाईँको एकजना ज्योतिषीले त भनौँ न हाम्रो बासुदेवजीलाई पनि मैले कोटे देखेको थिएँ, तर मेरो चाहिँ त्यसको सन्तान चाहिँ अति नै राम्रो छ भनेर भन्नुभएको थियो, त्यो के हो खास? त्यो चाहिँ मजा मेरो बडा छैन फेरि तपाईँको चिना, तपाईँ श्रीमतीको चिनामा अब पाउनु खोज्यो भने तिनवटा छोरासम्म हुन्छ, म चाहिँ तपाईँलाई त्यो तेस्रो सन्तान त राम्रो हुन्छ, एउटा सन्तान जन्म अनुष्ठित भएको छैन छैन राम्रो हुन्छ, तपाईँ छोरा राम्रो लेखेको भए यसै पनि राम्रो हुन्छ र श्रीमतीको पहिला छोरी पछि छोरा हुने हो र श्रीमती आफ्नो पनि मेहनती पनि हुन्छ, पछि श्रीमती खुल्ला दिएको हुनुहुन्छ, अलिक चेतना केन्द्र पनि जवाफ लाउनुहुन्छ। अहिले वर्तमान समयमा तपाईँको श्रीमतीको उमेर भयो 29 वर्ष र अहिले ग्रह चलेको छ, उहाँलाई 29 वर्ष भएपछि भन्दाखेरि उहाँलाई सङ्कट लागिरहेको छ, स्वास्थ्य मनतिर अशान्त हुने केयर गर्नु हुने कुरा देखिन्छ र साथसाथै त्यसपछि अर्को चाहिँ के छ भने विदेशमा छ, इरानमा छ, छोराको दर्शन चलेपछि श्रीमतीको दर्शन चलेपछि अहिले किमखेको श्रवण किमखेको श्रवण भनेपछि अहिले चलेको दशा हो, सङ्कट सङ्कटले अलिकति अप्ठ्यारो भएर आएको छ, विदेश चाहिँ सङ्कटलाई हामी कति वर्ष हुँदैछ क्या? हजुर एक वर्ष भयो, एक वर्ष नआयो होला नि, एक वर्ष नआयो, अनि दुई वर्ष भयो, वर्ष नै पुगेछ होस्, अरू विदेशमा गएर प्रगति गर्ने पनि छ, आफै गरिखाने पनि हो, श्रीमान पनि विदेश जाने, तपाईँ विदेश जानु गएको छैन पनि, तर अब कस्तो के हुन्छ त्यही त अब यहाँ लगाउनुहोस्। अब श्रीमतीको बारेमा विश्व हुन्छ, श्रीमती विदेशमा राम्रो हुन्छ, उहाँले आफै गरिखानुहुन्छ, मेहनत हुन्छ, अनि श्रीमानसँगको सम्बन्ध पछिसँगै बस्ने सुखका दिन आउँछ, पछिसँगै बसिन्छ आउँछ, अहिले चाहिँ अलिकति के के अलिअलि ठाकुर गर्नु पर्थ्यो सङ्कटले होला, त्यो ठाकुरको परेकै कारण पनि तपाईँ श्रीमान विदेशतिर नि त्यहाँ भन्दा पनि अब ठिकै छ, त्यो झगडा परेको थियो होइन,
अनि माइतीसँग सम्बन्ध माइतीको जग्गा जमिन दिने भनेको छ माइतीको सम्बन्ध राम्रो छ र अब उहाँ आफै पनि कसैतिर आश्रित नगर गरिखाने स्वभाव हो उसले ऊर्जाशील महिला हुनु अनि छोराछोरी श्रीमानसँग कस्तो हुन्छ उसको सासु त्यही भएर उहाँले कुरा खोल्नु मेरोले गर्नु हुँदैन कि उहाँलाई स्टिल कुरा चाहिन्छ त्यसो गरी ठाइ दिनुपर्छ सन्तानसँग राम्रो सन्तान असल पनि हुनु भएन भनेपछि अनि शरीरमा रोगसोग लाग्ने अनि अब त्यहाँबाट पनि अझै बाहिर जानलाई केही मिलाउन सक्नुहुन्छ मिलाउन सकिन्छ त्यस्तो यो कहिलेसम्म आउँछ त्यस्तो देखिन्छ अब सङ्कट लागिरहेको ठिकै छ गुरु त्यसो भए अनि उसको भनेपछि अब छोराछोरीहरूको तर्फबाट उसलाई कस्तो हुन्छ अनि रत्नहरू केही लाउनु पर्ने आवश्यक जरुरी छैन है छैन भने चाहिँ यसको कुरा हुँदैछ त्यति खास त के तर यो ससुराको ससुराको लग्न मङ्गलसँग राहु कडा खान्थ्यो ससुरा अनि प्रसाद नसुराले भारतवाज गोत्री अलिक शिवगढी नि शिवगढी सिटौलामा चाहिँ म त आचार्य सिटौलामा मेरो ससुराले गर्दैछु नानी मेरो साढे गर्नुहुन्छ को सिटौला पहिलो भा सिटौला भनेपछि अब अनि लग्नमा सूर्यसँग राहु गरेर अलिक कडा खालका छन् अलिक कडा खाले यो कहिलेसम्म हुन्छ यस्तो सोह्र तपाईँले देख्ने यस्तै छ एक प्रकारको अलिकति साईको टाइपको त्यस्तै छ चन्द्रवाससँग बुध बसेको छ मङ्गलसँग बुध घर बसेको छ अनि कडा सुभाग कडा ग्यासको टर टरो पनि खेल्नु देखिन्छ त्यो देश मैले शुक्रबारमा काममा त्यति ध्यान दिएर गरेको पनि देखिनँ र चौथो मैले मङ्गलको त्यो स्थानमा अनि आफन्तहरूभन्दा गएर आफन्तसँग आकर्षित देखिन्छ र पञ्चमी भावमा शनि पञ्चमी क्षेत्र पढाइ बिचमा अवरोध आउँछ भनेर त सप्तममा केतु गएर बसेको छ अनि दोस्रो विवाहको सम्भावना पनि रहन्छ भने त्यो अष्टमको मैले छेटा कसैलाई पैसा धेरै फिर्ता पाउने सम्भावना पनि रकम रहन्छ भाग्यस्थानको मालिक चाहिँ मङ्गल मङ्गल गएर त्यो स्थानमा गएर बसेको छ अरूले काम गर्दैन त्यहाँ राजनीति पनि गर्नुहुन्छ अनि दशमको मालिक शुक्रबारमा सरकारी जागिरमा कन्टिन्यू हुन सक्ने भएर पनि राम्रो हुनुहुन्छ एकादशस्थानको मालिक चाहिँ कहाँ स्थानमा अनि व्यापार राम्रो भने बाह्रमा शुभ खर्च अलिकति बढी हुन्छ सन्तान शुभ राम्रो छनहरूमा चाहिँ दुई तिन चार पाँच भनेपछि नौ पाँच चौध पाँच तिन भाइ छोरा छन् ससुराका दुईवटा छोरा छोरी तपाईँ श्रीमती छोरा जेठी जेठी छोरी दुईवटा माया छोरा छोरी एउटा छोरा मरे पनि ठिकै थाहा अनि पञ्चममा शनिबार भयो पञ्चमी छेटा गाई खान ससुराले छैन व्यापार गर्छन् व्यापार गर्दैछ भने तर व्यापार त्यति साह्रो राम्रो खर्चहरू भइरहेको किराना भइरहेको छैन बुढाबुढामा छैन खालि आफ्नो दुःख गर्ने अरूलाई फाइदा गर्ने खालकाहरू छन् अनि अठार सालको मान्छे अहिले 41-47 त साह्रै नराम्रो टाइम थियो फुलगा चलेको थियो र अर्को अयो कृतिकाको दशा हुन्छ सूर्य दशा राख्ने मङ्गल दशा राखेको छ
हाइवे कृतिका कृतिकाको सुन भने कृतिका छ उल्का साउन पनि बद्रिएर खाएछ अनि देखाउँ हजुर कृतिका हुन्छ पाँच सूर्य सूर्यपछि पाँच पन्ध्र सत्ताइस चालिस बृहस्पति सुरु भएको छ कि अर्को जाने उल्का भनेपछि बयालिस उन्चास सिक्का चाहिँ भएको छ तर पनि हामीको सबै केही चले पनि जग्गाहरू खासै फरक धेरै गर्न सक्दैन अरूलाई बनाउनु काम मात्रै भएर सोच्छ अलि कस्तो खालको पनि झन्की खाले पनि सानो लाखौँ लाखौँ रुपियाँ त्यो स्वभाव किसिमले यस्तै यतिकै जान्छ पन्ध्र जाति हो तपाईँ झापाले मैले अस्ट्रेलिया पनि भेटेको तिन चार पाँचजना भेट्नु आएको मलाई थुप्रो छ एकजना महिना टिकेट आएको छ एकजना अनि जस्तो ग्रह दशामा शुभ ग्रह अब यो चिना चाहिँ तपाईँ के छ भने यो चिनामा ग्रह दशा भनेर त्यो डान्स लेखेको छ नि गत घर टिका भनेर के भने छ भने गुरुवार शुक्र अन्तरे आज घर दिन गत घर टिका तिस हुने छ जन्म के भनेपछि कार्य गत घर टिका भनेपछि अनि कम्प्युटरमा हाल्नु भएको छ सर्भर देखाउँछ अब टाइमै थाहा छैन तपाईँको चिना चाहिँ लग्नमा केतु बसेको छ अलिकति दिशभाव छ अरे दिशभाव नगर्नुहोस् अनि बृहस्पति लग्नको मालिक तपाईँको मिन लग्नको स्वामी बृहस्पति बृहस्पतिको चौथा घर बसेको छ बृहस्पति जसमा पनि भन्ने मान्छे अलिक सही भावनाले बढी हुन्छ तपाईँको त्यति स्थानको मालिक मङ्गल मङ्गल ग्रह गएर तपाईँको जुन चन्द्रमा सेकेर छ प्रष्टवक्ता हुनुहुन्छ श्रीमती लगाउँदै कुरा नखोलिहरूले पनि प्रष्टवक्ता हुनुहुन्छ सत्यवक्ता मेहनती परिश्रमी साथीभाइप्रति बढी विश्वास गर्दा खोज्नुहुन्छ पञ्चमा मङ्गलसँग चन्द्रमा तपाईँ पढाइ कन्टिन्यू छैन कम्प्लिट हुने हुन्छ मास्टर गर्नुभयो ब्याचलर ब्याचलर नै पुरा भएको छ जस्तो मङ्गल अरे तपाईँको चाहिँ चौथा बृहस्पति सप्तममा राहु गएर बसेको छ अरे श्रीमतीले मुसलमान देख्दैन भने चाहिँ इराक भनेर चाहिँ इजरायल गएर मुसलमानहरूको माझ पर्छ अनि छैटा बसेको अनि सर शत्रु अलि बढी लाग्छन् अनि दशममा बुध गएर बसेको छ बुधले गर्दा तपाईँलाई जागिर भन्दा व्यापार त आकर्षित गर्छ हुन्छ व्यापार कुन खालको तपाईँलाई जाने सेयर बजार हुन्छ अरे रेडिमेड हुन्छ अरे शैक्षिक व्यापार हुन्छ अरे तरल पदार्थको हुन्छ तपाईँले गर्नु हुन्छ ठेकापटक व्यापार कपडाको रेडिमेडको व्यापार गर्दा रेडिमेड कपडा सोलासन हुन्छ अनि इन्टेरियर डेकोरेसन सजावटका पनि हुन्छ तपाईँलाई शैक्षिक सामग्री पनि हुन्छ भाग्यस्थानको मालिक मङ्गल ग्रह पञ्चमा गएर बसेको छ अनि भाग्य देवता छ नि मङ्गलले चाहिँ हामीले अब जसै हुन्छ जस कमाइ पाउनु तर दर्शनमा बुध गएर बसेको छ जसले गर्दाखेरि तपाईँको के अरे व्यावसायिक क्षेत्र पनि बढी गर्दा हुन्छ जागिर पनि केही समय खानु पर्छ हामीले एघार स्थानमा सूर्यसँग शुक्र गएर बसेको छ जसले गर्दा कमाइले गर्नुहुन्छ र बाह्रौँमा त सेन्सर सेन्सर गएर छैटा गएर बस्यो भने अनावश्यक त्यो हिसाबले अनि चौबिस सालको बाह्र तपाईँ चौबिस सालको मान्छे बत्तिस वर्ष हुनुभयो तपाईँलाई तेत्तिस वर्षसम्म चाहिँ तिमीले सात देख्छ भने पच्चिसदेखि तेत्तिसम्मसम्म तपाईँले लगभग टेन मन्थ भित्र खासै लगिन लग हुँदैन त्यस पछाडि मात्रै हामी राम्रो हुन्छ हेलो हजुर नमस्कार यस्तै आयो हजुर हजुर ठिकै छु अनि हजुरलाई हजुर होइन होइन त्यसले ब्याङ्कमै पठाइदिइसक्यो ब्याङ्कमै हालिदियो उसले खातामा गइसक्यो हजुर हजुर हुन्छ हामी फोन फोन गरेर मिलाएर भेट्छु नि हामी हस् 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 ल ल अस्ट्रेलियामा मलाई बोलाउनुको आमा कि अनि तपाईँको चाहिँ यो पच्चिस वर्षदेखि तपाईँलाई चाहिँ एक प्रकारको चाहिँ
नेगेटिभ प्रभाव पर्न थालेको. जे गर्न खोज्यो बनाउँदै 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 लास्ट आवरमा आएपछि धोका हामी धोका साथीबाट धोका घरबाट धोका लगाउने भने एक प्रकारको चाहिँ श्रीमतीसँग पनि धोका भन्ने छोडेर गइने प्रकार धोका भइहाल्छ. अरे अर्को चाहिँ अब पैसा कमाउँदै कति होला व्यापारबाट ठिक छ व्यापार गर्नुहुन्छ भने गरिरहेको छ अहिले किराना छ तर खासै त्यस्तो उयो खै त तपाईँ उपलब्धि गर्ने नै होइन नि अहिले त तपाईँको टाइम बिताउने हो कि हेमराज आचार्य उयो तिसे उयो सत्र अनि उयो भनेपछि बाह्र बाह्र छत्तिस तपाईँलाई केतु र कडा जोडिएर लागेको बेला अहिले त तपाईँले जे छोयो त्यही भत्किँदो जस्तै शत्रु डिस्टर्ब टेन्सन मात्र मात्र देखिन्छ. तपाईँको चाहिँ नि अहिलेको समय भने त्यति राम्रो छैन. 33 वर्ष पुगेपछि 67 सालको जन्मदिनपछि अनि तपाईँ बल्ल लगभग एक वर्ष भएको ल भन्नुहोस् अरू के छ तपाईँको. तपाईँको चिनामा तिन पुत्र भने त तिन पुत्रमध्ये नि मङ्गलले आधा खाइदिन्छ निचो भएर भने त डेढ पुत्र भने त एउटा पुत्र भने सिद्धि हो. एउटा गर्व निस्केर गयो तपाईँको चिनामा गर्व उठेर गथ्यो त्यस्तै होला. ल अरू के भन्छ अनि एउटा कस्तो छ भने पेसाको लागि अब के विदेश भ्रमण र तपाईँको चाहिँ व्यापारको नाम अब तपाईँको व्यापार र विदेश एकै ठाउँमा होइन दुइटै राम्रो छ तर यो तपाईँ 33 वर्ष नै दुइटै राम्रो छैन. अनि भनेपछि अहिले केही काम गर्नु पऱ्यो भने मेरो नम्बर नगर नयाँ स्टेज कुनै चालनलाई चाहिँ अलिक छैन. के भयो सिद्धिहरू अनि अरू त अब तपाईँको चिनाहान्छ सङ्घर्ष धेरै पढाइ कम धन सम्पत्ति कमाउने बेला मात्रै नआओ पछि कमाउनुहुन्छ लोन सकिस. अनि श्रीमतीसँगको सम्बन्ध पछिसँग सामान्य मतभेद भाइ अनि ससुरालीसँग भन्नाले ससुरालीसँग त अब ससुरासँग कुरा मिल्दैन तपाईँ मात्रै कसै पनि मिल्दैन ससुराली सिङ्गरसँग तपाईँको राम्रो सम्बन्ध छ. अनि साला जेठासालासँग अलिक कहिले काहीँ कुरा मिल्दैन अरू भनेपछि एउटा कुरा मैले कस्तो छ भने अब मेरो आफ्नो भावना चाहिँ सामाजिक क्षेत्रमा तपाईँले सानो काम गरेर नाम कमाउन सकिन्छु सक्दिनँ मैले पनि सामाजिक सक्नुहुन्छ तर तपाईँ त्यो टाइम अहिले आएको छ नि तपाईँ अब 33 वर्ष पुरा भएपछि पैसा कमाउनुहोस् पसिना कमाउनु सामाजिक सेवा हुँदैन. तपाईँ आफ्नो पेट पाल्नलाई सामाजिक सेवा लाग्यो भने त्यो जनहरूको ब्याड हुन्छ. त्यसले गर्दाखेरि भविष्य तपाईँ सामाजिक सेवामा छ तर तपाईँ 50 वर्षपछि लानुहोस् अहिले सामान्य लानुहोस् 50 वर्षपछि मजाले लानुहोस् अनि अमर पनि भन्नुहुन्छ. भनेपछि 50 वर्षभन्दा अगाडि त काम नगर्ने नर्मली इन्भाइरोमेन्ट भनेर बनाउने किनभने तपाईँलाई आफ्नो सबै कुराहरू सेटलमेन्ट नभएको सामाजिक क्षेत्रमा लाग्नुभयो भने त्यसले तपाईँलाई फेरि त्यसले पाले भएर लाग्छ नि त होइन. अरू कुरा के छ भने सामान्य म्यानेजमेन्ट त परिवारलाई पनि गर्नुपर्ने हुन्छ अनि छोराछोरीबाट सन्तानबाट तपाईँलाई ठिक छ. अब त्यति राम्रो पढाइमा ध्यान दिँदैन छोराछोरीहरू सूचनामा होला भविष्यको सूचनाको थाहा हुन्छ तर तपाईँ छोरा फकाएपछि पर्छ नि नफकाएपछि नफकाएपछि अनि छोराछोरीबाट त्यसपछि राम्रै हुन्छ भने आश गर्नुपर्छ सत्तारबाट राम्रो छ भाइ. त्यो एउटा सत्तारको घरमा सोरी चन्द्रमा बसेको छ त्यसले गर्दा सत्तार सुख डराको छोरी न छोराको न छोरीको छोरा मङ्गल पनि बसेकोले गर्दाखेरि होइन मङ्गल तपाईँको त्यहाँ मङ्गल एकल सुबै हुनुहुन्थ्यो पञ्चमेश नवमा नवमेश पञ्चममा बस्नु अथवा नवमेश र पञ्चमेश संयोग हुनु भने आफैमा शुभ योग हो है. त्यसरी निचो हुँदैमा खराब हुन्छ भन्ने कुराहरू ज्योतिष सामान्य ज्योतिषमा मात्रै कुरा हो. कुराहरूले योग बनाइसकेपछि त्यो कुराको अर्को कुरा के छ भने सन्तानको बारेमा भन्दाखेरि धर्म सन्तान र शिक्षा तिनवटा कुरा चाहिँ के एउटा हेर्छ बृहस्पति भने तपाईँ बृहस्पति केन्द्र भन्छ केन्द्रमा बसेर केन्द्र स्थानलाई देखिरहेको छ र फेरि बुद्ध र बृहस्पति घर परिवर्तन गरिरहेको छ त्यसले त्यसले पनि सन्तानको कुरा हुन्छ. र पञ्चम भावमा मङ्गल संस्कृतमा पनि के छ भने मङ्गलको घरमा चन्द्रमाको घरमा मङ्गल बसेको र नवमेश र पञ्चमेश संयोग भएको कारणले पनि तपाईँलाई सन्तान सुख राम्रो छ. त्यो तपाईँलाई पञ्चमेश मङ्गल निचो भएर हान्ने कुरा चाहिँ केमा हान्थ्यो भने विद्यामा हान्ने थियो हामी भने चाहिँ अब पढेर मैले के गर्छु भने चाहिँ पढेर के गर्नु पढ्ने जान्ने हो नि. अनि बुवा आमा मेरो बुवा आमाको अब तपाईँको चौथा घरमा बृहस्पति दर्शन गर्नुहोस् तपाईँको श्रीमतीले तपाईँको बुवा आमालाई मिलाउनु सक्नुहुन्न तपाईँको सम्बन्ध बुवा परिवारसँग बुवा आमासँग राम्रो छ. अनि मेरो दाजुभाइ दाजुभाइ घरको मालिक शुक्र हो शुक्र गएर तपाईँको सूर्यसँग घर भइहाल्छ त्यति क्लोज बन्दैन चिनेर चाहिँ तिनजना दाजुभाइ अथवा पाँचजना दाजुभाइ देख्नु कि अनि दिदी बहिनीहरूसँग कस्तो छ दिदी बहिनीहरू त दुईजना हो अँ दुईजना दिदी बहिनीले राम्रो सपोर्ट गर्छन् तपाईँलाई तपाईँको एकादश स्थान सूर्यवश एकादश षष्ठ स्थान बसेले एउटा दिदी बहिनीको चाहिँ अलिकति स्वास्थ्य कारणले घरेलु कारणको समस्या हुन्छ
अनि पूर्णता शारीरिक शारीरिक पूर्णता प्राप्त हुनु अनि जग्गा जमिनको विषयमा कस्तो हाम्रो घर बनाउने पैतृक सम्पत्ति चाहिँ सम्पत्ति पनि छ आफ्नो हिसाबले चाहिँ बनाउने खालको योगदेखि कहिलेसम्म अहिले त तपाईँ टाइम नै तै पनि छत्तिसबाट पछाडि भने चाहिँ अनि खास मलाई चाहिँ अरू त्यो बाहेक केही देखिन्छ नि अरूले नै हुँदैछ केही छैन तपाईँले अरूलाई धेरै अलिक बढी विश्वास गर्ने पाइन्छ त्यसलाई कम विश्वास गर्नुहोस् श्रीमतीसँग खुलेर अन्तर्क्रिया गर्ने पाइन्छ नि त्यसलाई खुलेर अन्तर्क्रिया गर्नुहोस् तपाईँ कमजोरी मैले भेटेको यति नै छोरीको मेरो छोरीको छोरीको तपाईँ सन्तानै थियो केतु प्रधान रहेछ बुढीको लग्नमा केतु बुढाको लग्नमा केतु हुनु त छोरीको लग्नमा केतु रहेछ मुखा चन्द्रमा एकदम बोलेर प्रभाव पार्न सक्ने कुरै छैन जसलाई पनि बुढीले छोरीले चट्ट बोलेपछि ठ्याक्क प्रभावित बनाएको थिएँ बोल्नमा त जाँदैछ पढ्न अधिकार छ पढ्न पनि पढ्छ अब कहाँ यस्तो छ वर्ष सात वर्षले पढ्नु अनि लग्नमा केतु अलिअलि टाउको दुख्छ छोरीको आँखाको समस्या आउँछ जन्म हुन्छ उहाँ चन्द्रमा अवसर त बोली चाली नै छ सयाँ छ मान्छे नाच्न अवसर नाच्छ छोरी अलिअलि मन मात्रै गर्छ तर खासै त्यस्तो नाच्नमा गृहस्थको बाली चाहिँ शरीर शरीरका सप्तम गर्भ छ छोरी पनि विदेश जाने रे हुनेछ आमाले लाने विदेश बुढी छोरीले नै अनि पञ्चमेश नवमा गर्भ छ पढ्न आउँछ तर पढ जति बुझ्छ बुझ्छ अनि बुढापाका मान्छेहरूसँग बढी आकर्षण देखिन्छ अनि मान्यजनहरूप्रति आकर्षण देखिन्छ र बुढा केटाहरूले पनि बोल्छ छोरी अलिक राम्रो छ अनि षष्ठेश ग्रह चाहिँ मङ्गल निच छ भाग्यस्थानमा निच मङ्गल तर निच भङ्गराजी उनीहरू सूर्यसँग बसेको मङ्गल लग्नेश दशमेशको संयोग छ र साथसाथै एकादशी पनि त धन एकदम धनी हुन्छ यो दशममा शुक्र गरेर बसेछ कानको मालिक सप्तमेश मालिक देश परदेश सार चारजना मान्छे हो र एकादश स्थानमा मैले नौमा गएपछि छोरी आएपछि तपाईँको घरमा एउटा प्रकारको तनावसँगसँगै परिवर्तन पनि ल्याउँछ हुन्छ लक्ष्मी ल्याउने मान्छे हो अलिकति यो छोरी आएपछि तपाईँको बुढाबुढी गरी ठाकुर चाहिँ पर्छ तर पनि त्यसले चाहिँ राम्रो वातावरण बनाउँछ धनको जुन कुरा हो त्यसले गर्दा अलिकति राम्रो बनाउँछ मूल नक्षत्र छ यसको फेरि झन् त मूल नक्षत्र त्यो भएर आमासँग विश्व गर्नु मूलसँग त्यति समस्या भएन त धनको मूल पर्या छोरी अब धन प्रशस्त पाउँछ दिन कुमारी भने चाहिँ हुल्या हुल्या चाहिँ नि हुल्या चुल्या धनी हुन्छ है काटुक पनि भनिदिइहाल्छ नमुना फ्याट भनिदिन्छ अनि छ वर्षसम्म चाहिँ तपाईँ छोरी हैरानै हुनुहुन्छ के अरे उल्का लाया भएर अब अहिले चाहिँ तपाईँ छोरीको नराम्रो दिन भनेको अब हरेक कुराले सकिएको हो पढ्नलाई अलिक फकाएर हुन्छ लग्न सके सोध्नुहुन्छ वैवाहिकमा राम्रो हुन्छ सन्तान सुख राम्रो हुन्छ दुई पुत्रको आमाको निम्बो गर्नुहुन्छ उसलाई अनि धन सम्पत्तिले भरिपु नै हुन्छ स्वास्थ्य अलि हल्का चिसो लाग्नु भयो कति छ अर्कै सोध्नु खासै भाइलाई मागेको छ बुढाको पाकालाई पनि सबैलाई मागेको छ तपाईँसँग चाहिँ अलिकति मिलाउनु भयो अलिक कसो गर्नु त्यसलाई कस्तो होइन हेलो छोरा यो छोरा छोरा चन्द्रकान्त ल चन्द्रकान्त साँच्चीको चन्द्रकान्त छ लग्नेश मालिक चाहिँ नहुमा सेवक छ अरे सहयोगी छ अरे अन्नतिथि संस्कृतिका सत्य राम्रो छ तपाईँ बुढी पनि राम्रो हुन्छ द्वितीय स्थानको मालिक चाहिँ सूर्य सूर्य गएर काम छ भनेपछि सातौँमा अनि अब्जेक्सन त नै धेरै भएन भनेपछि भएन तृतीय स्थानमा बृहस्पति गएर बसेको छ जे काम गर्दै अलि कसो अलि स्लो शैलीमा काम गर्छ त फास्ट फास्ट काम गर्छ भने छैन नेचुरली काम गर्छ उसले अननेचुरली काम गर्दैन आमासँग बिछोड हुन्छ मैले बिदेश गइरहेछु होइन पञ्चममा बृहस्पति पञ्चममा मङ्गल पञ्चमी ग्रह सोगरी भागले पढाइ लेखाइ राम्रो छ भनेर हुन्छ उसले सदन डाक्टर बन्न सक्छ भनेर भाग्यश ग्रह बृहस्पति बृहस्पति भाग्यस्थानमा देखेको छ तिम्रोमा र बृहस्पतिको गज केसरी दृष्टिगत गज केसरी पनि भनेको छ र भाग्यश तृतीय स्थानमा भाग्यश चन्द्रमा नवमा स्थानमा नवमेश ग्रह बृहस्पति स्थानमा तृतीय भाग्य गर्दैछ जसले आफ्नो स्थानमा देखेको छ र सातौँमा सूर्य गर्दैछ छोरा पनि विदेश जानुभयो छोरी पनि विदेश जानुभए तपाईँको छोराको सप्तमेश ग्रह शनि शनि ग्रह गरेर काम गर्छ भनेपछि बाह्रौँमा गएर बसेको छ विदेशमा गएर प्रगति हुन्छ र अन्तर्राष्ट्रिय नाम कमाउने मान्छे भन्छ भनेर अष्टमकुमारी बाह्रौँमा अनि हल्का टाउको दुख्छ बेटी छोरछोरी रहेछ समाज सेवा गरेर आफूलाई नमुना व्यक्ति मलाई दर्शनमा राउ ठुलो साइन्टिस्ट भएर उसको किताब उसको इतिहासहरूले पढ्छन् भनेर भन्छ र बाह्रौँमा गएर तपाईँको चाहिँ नि छोराको शनि गएर बसेर स्टेल बढा छ र छ वर्षसम्म चाहिँ तपाईँ छोरा हैरान बनाउँछ हेर्नुहोस् अनि छ वर्ष पुरा भएपछि अनि छोराले राम्रो छ जुन शनि लागेको छ पढ्यो भने रिसाउँछ नचाहिँ नचाहिँ अब त्यति जब पुग्छ त्यसपछि गर्छ दे दु चा भनेपछि
7-7-14 अहिले त्यही उल्काको समस्या हो, अरू केही समस्या छैन, धेरै बुझ्ने खालको छ। अनि पछि यसको बुवामासँग बुवालाई त्यति साह्रो राम्रो अब आमासँग बेला बेला यसको पिछु राख्छ नि, बाबुसँग यसको क्लोजसम्म बाबुलाई बढी नै एक्सपेक्ट गर्छ। अनि दिदी भाइ चाहिँ कस्तो हुन्छ? दिदी त अब यसो दाजुभाइ हुनुहुनेछ, अब दिदी बहिनीसँग यसको हिसाबले सम्बन्ध कुराले मिल्दैन, व्यवहार ठिक हुन्छ। कुरा चाहिँ के छ भने दिदी चाहिँ अलिक फटाफट भन्छ, यो अलिक स्लो हुन्छ, अनि दिदी चाहिँ अब्जेक्सन अलिक पेल्न खोज्छ, पेलिँदैन, त्यसले गर्दा दार्शनिक नै हुन्छ नि, साइन्टिस्ट हुने दार्शनिक भन्ने ठुलो मान्छे हुन्छ। अनि यसरी बुहारी कस्तो खालको हुन्छ सोधिराख्नु हुन्छ, यसरी म दुई लाग्रेको हुन्छ, आफ्नो स्वभाव पनि हुन्छ कि पर स्वजाति हुन्छ, स्वजाति हुन्छ भन्छ, यसो जाति भन्दा पनि स्वधार्मी भन्नुहोस् न, स्वधार्मी भन्दा के भयो जाति, यसो बिहान मिलाउँछ जाति स्वधार्मी छ, आफ्नो सम्मान धर्मी छ। अरू के छ त लगभग त्यहाँनिर पढाइमा जे होस् ठिक छ, एकदम नेचर पढाइ बुझेर पढ्छ। अनि मामाहरू र माओलीहरूसँग कस्तो छ? माओलीले त माओलीमै हुर्किन्छ नाचिनाको समय नै हो, माओलीमै भयो यसको भविष्य माओली असाध्यै मेहनती परिश्रमी उदासीन, अनि सिंह राशि मिथुन लग्न मिथुन अनुसार सप्तमा सप्तममा गएर के कुरो मङ्गल बस्यो भने बुढाले पनि आइरहन सतारा हिँड्नुहुनेछ, सौता त परेन पर्न पाएन भनौँ न। अब द्वितीय स्थानको मैले द्वितीय स्थानमा सत्यभक्त हुँदै मेहनत हुँदै इमान्दार हुँदै एउटा चरित्रवान मान्छे सब कुरा जाने उहाँकै भाग्यले खाएको छ, र उहाँले अब्जस खानुपर्छ। अनि चौथा स्थानमा बसेको बुद्ध चतुर्थी घर सप्तममा घर बसेको छ, आफू गएर बनाएको घर हुन्छ त्यही घरमा पनि आफूले शान्तिसँग भन्नु पाइन्न, उनीहरूले सतारा हुन्छ। पञ्चमी मालिक चाहिँ सातमा पढ्ने बेलामा बिएले पढाइलाई खत्तम बनायो, यसरी भएको गरेर छैन, पढाइ चाहिँ पिछेमा छुट्छ भनेर छ, खुला घरमा जन्मिएको तर घर जन्मे आफू जन्मे अनुसारको घर भए नपाएको भनेर हुन्छ, असल परिवारकी छोरी र आफै जागिर खाने भन्ने चाहिँ छैन क्या रे। सब सप्तममा केतु बुध चन्द्रमा व्यापार उहाँको भाग्य ल्याउँछ, भन्ने बुढाले भत्काउँछन् बुढीले बनाउँछ, त्यस्तै गरेर बित्छ आफ्नो सम्पत्तिमा अलि रहने गरेर कहिले कहीँ आफू चाहिँ अलिक चल्नु पऱ्यो नि छोडेको हुन्छ। नौमा स्थानको मैले आठौँमा दस अब बुढाले पनि थिएन अर्को घर दिने कुरो होइन, दसमा बृहस्पति गएर बसेको छ, ज्ञानी हुन्छ, धार्मिक हुन्छ, सहनशील र सरल स्वभावको हुन्छ। अनि सप्तमी एकादश उहाँको अगाडि धनको खाँचो चाहिँ हुन्छ, भाग्यले चाहिँ उहाँको ल्याउँछ, तर त्यसलाई उपभोग चाहिँ उसले गर्छ। र बाह्रौँको मालिक चाहिँ चन्द्रमा शुक्र गएर सप्तममा गएर जान्छ, उहाँलाई पनि विदेश जाने अवसर मिल्छ, छोरा पनि विदेश जाने, छोरा विदेश गएन गएको छैन, खोइ भएकै छैन अब चिनाहरू अनि धेरै खर्च गरिसक्यो, 20 सालको मान्छे हुनुभयो 46 वर्ष, अहिले उहाँलाई चल्दा सङ्कट, विगत 3 वर्षदेखि उहाँ स्वास्थ्य पनि ठिक छैन, मन पनि ठिक छैन, बुढाबुढीको सम्बन्ध पनि ठिक छैन। त्यो कहिलेसम्म चल्छ त्यस्तो अलिकति अलिक राम्रो दिनसम्म पनि 51 वर्षसम्म चल्नुहुनेछ। अनि बाँच्न खासै अरू ज्योतिषेर त धेरै छैन, नाच्ने आयो हुन्छ, यो त 80 वर्ष नाच्छ नि, 8 वर्ष 2-3 वर्ष पछाडि नै मर्ने युग छ भने अपरेसन हुनसक्छ, अपरेसनमा मरे जस्तो पनि हुन्छ, पेटको बिरामी छ एकदम, तपाईँको पेट दुख्छ भन्नुहुन्छ क्या तपाईँ पनि, ग्यास्ट्रिकले सताउँछ, एक छ बिरामी तर रोगले मर्ने मान्छे कालले मर्ने काला हुँदैन, टेटो पग धुत्रा पनि 15-60-22-40 बृहस्पति नयाँ घरको बन्दोबस्त हुनुहुन्छ, बनाउँदैछ मैले बनाउँदै हुन्छ, अब अरू त केही छैन के अरे उहाँको। अनि व्यापार साढे 7 र सङ्कट जोडिएको छ, उहाँलाई व्यापारमा राम्रो भनेको शैक्षिक व्यापार हो विद्यालय, दोस्रो भनेको रेडिमेड, तेस्रो भनेको चाहिँ तपाईँको वित्तीय पैकि सेयर बजार, चौथो भनेको तरल पदार्थ, तरल पदार्थ दुध पनि फलफुल जुस पनि पर्छ, त्यो त नराम्रो कुरा सोध्नु भएन त्यो पनि, तर त्यसैमा मान्छे झुम्छ बढी अनि झुम्मिँदै हुन्छ, बाँकी मान्छे चिया पनि झुम्छ गर्छ, चिया पस त भनेको श्रीमानसँग सम्बन्ध भनेपछि अब त्यस्तै नै हो, बिहानदेखि मर्नेलाईसम्म एकदम मिठो पाराले चाहिँ कहिले राम्रो सम्बन्ध भन्ने। अनि छोरा बुहारीबाट कस्तो छ? सन्तानबाट त छोरा त ठिकै छ के अरे, 3 भाइ 6 जे छोरा कान्छ देखि त दुईजना दुईवटा छोराले अब अलि जेठो चाहिँ त धेरै सो गर्छ, अलि कम बोल्छ के अरे, कान्छो चाहिँ अलिक बाङ्गो बाङ्गो खराइ पनि हाल्छ, माया चाहिँ बढी कान्छुले गर्छ, व्यवहार सो गर्छ नि त्यसैको देखिन्छ। अनि छोरी जाइको सम्बन्ध कसरी? छोरी जाइको त झन् केही हुन्छ थाहा छ, छोरी मेहनती परिश्रमी हुनेछ के अरे, छोरी विदेश जाने हुनेछ, छोरीले नै आमाको विदेश लाइन जाने हो,
ज्वाइँ रिसायरमेन्ट पनि एउटा छोरी अकाउन्टहरू ज्वाइँ राख्नु भएको थियो। अनि भनेपछि अनि आमाको कहिलेसम्म छ अरे आमाले आमाको भनौँ न उहाँको आमाको चाहिँ थाहा हुनु माइतीको सम्पत्ति खाने हुन्छ भने माइतीको सम्पत्ति खाने लाग्छ माइतीको सम्पत्ति त खासै त्यस्तो त छैन सरसाई भन्ने कुरा मात्रै हो। अनि घर जग्गा जोड्ने आमाको मनबाट घर चाहिँ घर चाहिँ बनाइरहेको छ अर्को जग्गा पनि लिइरहेको छ कि अब त्यसले पनि अलिक केही राम्रो गर्छ गर्दैन कस्तो के लिन्छ हो। अनि भनेपछि व्यापार व्यवसाय गर्दाखेरि आमाको नामबाट केही गरिदिन्छ नि त्यस्तोदेखि त भनेपछि अनि छोराछोरीहरूसँग बसेर राम्ररी बस्ने दिन कहिले आउँछ त्यस्तो के देखिन्छ त्यो पचास वर्ष पछाडि आउँछ होइन। अब छोराछोरीसँग त उहाँको सम्बन्ध त त्यो नराम्रो छैन बसाइ हुन्छ हुन्छ तर अब अहिले सङ्कट अब हामीले लाग्छ दस वर्ष लाग्छ है मान्छे भर्खर अर्थ त ठिकै छ त्यसो भए पनि छ बुढाको सुक्नु हुने बाइकको सब चालिस सालको बो त्यो भाइ ठुलो सालो मुखार आउँछ डङ्ग ढङ्ग चाहिँ छैन रे बोल्ने मान्छे मनको सफा छ त्यो देवस्थानको नाले डाउन मङ्गल डाउनमेस चतुर्थ मङ्गल गरेर साथीसँग त्यो राम्रो छ अनि मङ्गल चन्द्रमाको संयोग भएपछि अब लभ म्यारेज हुने चाहिँ लभ ट्राइ गर्छु प्लस लभ म्यारेज लभ म्यारेज गरेर हुन्छ बिहे गरेको छ नि बिहेको यो पहिलासम्म छ खै गरे होला हुन्छ कि अब केटी देखा मनै गराउने काहीँ पनि अनि अर्को चाहिँ के छ अरे चौथा स्थानको मङ्गल शुक्र अनि पञ्चम स्थानमा बुधाइ त्यो गरेर भएको छ बुद्धि टन्न छ बुद्धि अनुसारको पढाइदिएको छ त्यहाँदेखि पढ्छ भने मास्टर गरेको छ कि छैन मात्रै अनि आठौँमा बृहस्पतिसँग के गएर बसेको छ बृहस्पतिसँग बस्यो के गर्छ के गरिदिन्छ भने बृहस्पतिसँग बस्यो के भन्छ युरेनियम हुन्छ अनि सप्तममा गएर शनिश्वर गएर उच्च बसेको छ श्रीमती आयुष मात्रै प्रगति हुन्छ भन्छ भाग्यस्थानमा चतुर्थी चतुर्थ स्थानमा भाग्यस ग्रह चाहिँ आठौँमा गएर बस्यो जस कमाइ पाउँछ दशमको माघी शनिश्वर उच्च छ पढाइ लेखाइ कम भएको कारणले गर्दा जागिरभन्दा औद्योगिक र व्यावसायिक क्षेत्रमा राम्रो छ व्यवसाय भन्नाले यो मान्छेको मनबाट के व्यापार व्यवसाय चाहिँ एक्सपोर्ट इम्पोर्टको कामहरू अनि हार्डवेयरहरू अथवा निर्माणका काम सामग्रीहरू यस क्षेत्रमा लान सकिन्छ यो कम्प्युटर सम्बन्धी बिजुलीका सामग्री कस्तो के देखिन्छ छैन त्यो पनि राम्रो छ विदेश जानुलाई धेरै भयो हामीले पाँच दस वर्ष ट्राई गरेको धेरै खर्च एघार स्थानको मालिक चाहिँ सप्तममा गएर बसेको छ एक्सपोर्ट इम्पोर्टको काम अनि सात छ तेह्र एक्काइस बाइस चौबिस एक्काइस बाइस चौबिस सत्ताइस चौबिसदेखि सत्ताइससम्मको बेला हो यसको विदेश जानलाई यो चालिस सालको मान्छे खास बृहस्पतिले चाहिँ उसलाई रोकिरहेको थियो कि तिमीहरू प्रयास गर्नुभयो बृहस्पति बिग्रियो यसको यसलाई पुसुरा लगाइदिनुले गर्दा भाग्य मजबुत बन्छ कति कारण बृहस्पति पुसुरा चाहिँ नौग्यारको दाइने हाल्छु चोरी हुँदामा बिहिबारको दिन लगाइदिनु उचित हुन्छ चाँदी सुनमा के नलगाएन सुनमा अनि अरू कुराहरू त तपाईँको यो सामान ठिकै छ अनि यो सिलसिला मिलाएर कुरा गर्न हुँदैन अनि विवाहको यो कसरी विवाहको चाहिँ अब यसो कस्तो छ भने कि त सत्ताइस वर्षभित्र गर्नु पऱ्यो कि त बत्तिस वर्ष लाग्छ बिचमा भ्रामरीको बेलामा बिहे गऱ्यो भने चाहिँ पिछड हुन्छ सत्ताइस वर्षभित्र माने अहिले सत्ताइस वर्ष सत्ताइस टाइम छ यो अठसट्ठी सालको जन्मदिनसम्म हुने चाहिँ अठसट्ठी सालको भदौसम्म विवाह गर्दाखेरि कसै आफ्नो जातिभन्दा तल जाति त्यस्तो पऱ्यो भने क्षेत्रीय हुनु सक्दैन आफ्नो सुधार दिने हो लभ चाहिँ यसको अन्तर्जातिहरू मङ्गोल टाइपको मान्छे लभ पर्छ कि लभ परेको मान्छे नै विवाह गराउँदा राम्रो हुन्छ कि नत्र ट्रेजेडी भन्छ ट्रेजेडी भन्छ पहिलो लभ त उसको बिहे हुँदैन दोस्रो लभ भयो माङ्गलिक छिनाको दोस्रो बिहे हो लभलाई पनि बिहे भनिन्छ नि त भनेपछि विवाहको योग चाहिँ अहिले अनि कोमाकोबाट गर्दा हुन्छ कुन दिशातिर हुन्छ भन्दा पूर्व दिशा अनि दक्षिण दिशा जङ्गलको ठाउँबाट पूर्व दिशा पूर्व र पश्चिम दुवैतिर खुलासा हुन्छ अनि अब यो के छ भने विवाह घरको मालिक शुक्र मङ्गलसँग बसिरहँदाखेरिमा आफन्तहरूको सहयोगमा साथीहरूको सहयोग हुन्छ भनेपछि
अनि विवाह गरेर यसो भएको खोल्दैन भन्छन् अब त्यो घर त्यसले मात्रै चाहिँ होइन विवाह गरेपछि अझ बेस्ट अझ बेस्ट अझ राम्रो हुन्छ भनेपछि को मार्फतबाट गर्ने भन्ने त्यहाँ साथीभाइ नै भन्ने मात्रै इष्ट मिलेर साथीभाइले सबै परिहाल्यो त्यही त हुन्छ भनेपछि कस्तो ससुरालीहरूको मनमा हिँड्स भन्नु मतलब कस्तो साला कति साली कति अथवा कस्तो के हुन्छ त्यो देखिन्न त्यो त्यो त भन्नु जुन चाहिँ आउने फर्मुला हो त्यो त्यो स्थानमा चन्द्रमा र बृहस्पति केतुसँग ससुराली साला देखान नभएको ठाउँ पर्न सक्छ भन्ने कुरा हो नभए नर्मली चाहिँ केटी राम्रो हुनुहोस् केटी भनेको कतिको पढा लेखा हुन्छ कि कस्तो वर्ण त्यसले लेखेको बढी पढेको हुन्छ हो अनि बडोसँग के देखिन्छ अलिकति मतलब मुखमा कुनै चिन्न भएको र अरू छैन पश्चिम दिशा केटी भनेपछि अहिले यो 28 वर्ष 27 वर्ष कि 28 वर्ष हुनुहुन्छ 27 वर्षभित्र बिहे गर्नुपर्छ 40 सालको मान्छे हो 67-70 साल भनेपछि अब आउने भएकोसम्म मात्रै टाइम छ त्यसरी बिहे गऱ्यो भने कि योभित्र होइन नि 32 वर्ष 20 साल अब 32 वर्ष होइन 31 वर्ष पछाडि 32 वर्षमा अनि जस्तो विदेश जानको लागि चाहिँ यो मान्छेलाई यो कहिलेसम्म बृहस्पति रोकिरहन्छ विदेश जान चाहिँ मङ्गलले हेर्नु नि भ्रामरी आएपछि असार पछि चाह्यो भने जान सक्छ असार पछि उसको जन्म भदौपछि भदौपछि चाहिँ जानु सक्छ ट्राई गर्यो भने अरू अरू नराम्रा दिन दशाहरू त्यस्तो केही त्यही अहिले त नराम्रो कुरा छैन पढाइमा चाहिँ सूर्य उसको सोगिरी छ भदौको अर्कोतिर चाहिँ नि अहिलेसम्म धान्ने नै चलिरहेको हो त्यो ठिकै छ त्यस्तो खराब छ अनि बुवा आमालाई उसले हेर्ने उसको हेर्छ के अरे बाउसँग अहिले कुरा मिल्दैन बाउ पनि जित्ने छोरो पनि जित्यो आमासँग ठिकै छ भनेपछि अनि भाइसँग कस्तो छ उसको भाइ चाहिँ ठिकै छ भाइ चाहिँ बाटो छ यो अलिक सङ्गीत पनि चुलाएर माथि त्यस्तै यो चाहिँ अलिक अर्कै खाले छ नि त अलिक सङ्गीत टाइपको भाइ चाहिँ अलिक बाटो छ फाइदा लिने खालको छ त्यो चाहिँ मनको सफा छ मुख ढ्याङ्गै गर्यो भाइ चाहिँ भित्री फाइदा लिन खोज्छ अनि दिदीसँग कस्तो छ एकदम क्लोज छ किनभने दिदी पनि मेहनती उदासीन दुवै डाङडुङ भन्छ नि डाङडुङ मिल्छ ठिकै छ अनि दिदी मिलाउँछ खासै त्यस्तो नराम्रो देखिँदैन होइन खासै राम्रो गर्नु मेन क्यान्डिडेटहरू चाहिँ हो कान्छ बाँकी छ चिनामा यस्तै पानी हालेर यो सब फेरै खाएको 42 यो माङ्गलिक चिना हो अहिले नक्कले टाइपको मान्छे हो आर्मी पुलिसमा हाल्दा ठिक छ अरे खेलकुदमा ठिक छ अरे कन्या लगाउनुको मान्छे कन्या लगाउनु स्वयं बुद्ध तृतीय स्थानमा एकदम ऊर्जा चिन्छ कहाँ गएर के गर्नुपर्छ भन्ने कुरा अनि कसो भने अनि यो आफ्नाका लागि भन्दा बढी अरूको लागि वकालत गर्ने मान्छे हो अनि चौथा कुमारी चाहिँ बृहस्पति बृहस्पति गएर पञ्चममा निचो गरेर बसेछ पञ्चममा निचो भएको बृहस्पतिले चाहिँ के गर्नुहुन्छ भने पढाइमा अलिकति अग्रोको सृजना गरिदिन्छ हेलो हेलो हजुर हेलो अनि अष्टममा राहु गएर बसेको छ जसले गर्दाखेरि चाहिँ अलिअलि बुढी केटीहरू पछि लाग्छन् भनेर भन्छ भाग्यस्थानको मालिक शुक्र तृतीय स्थान आफ्नो भाग्य निर्माता आफै अलिकति नेचुरल नलेज भन्दा आउट नलेज बढी भएको मान्छे र तृतीय स्थान दशम स्थानको मालिक तृतीय स्थानमा गएर बस्यो भन्दा परिश्रम गरेर खाने ऊर्जाशील मान्छे हो चाहिँ अलिकति पोलिटिसियन र व्यावसायिक माइन्डको मान्छे हो र सँगसँगै इन्टलेक्चुअल पनि मान्छे हो यो पढाइ पनि राम्रो छ र बाह्रौँको मालिक चाहिँ कहाँ गएर बसेर भने तृतीय स्थानमा गएर बसेको छ बाह्रौँको मालिक तृतीय स्थानमा गएर बस्यो भन्दा विदेश पनि जान्छ भनेर भन्छ र तपाईँको सालको 47-12-25 अहिलेको टाइम चाहिँ उसको चाहिँ राम्रो भएको भनेपछि अहिले तपाईँको अस्ति ठाउँ व्यापार गरिरहेको छ दुईजनासँग मिलेर आफ्नो अङ्कसँग मिलेर त्यो पसलमा गर्दा छोड्यो अर्को पसल केही गर्न खोज्दैछ यो मान्छे उसको लागि जे पनि गर्नुको लागि अप्सन खुला भएको अनि मतलब अब यो यसको विवाहको योग के देखिन्छ अब विवाहको योग चाहिँ अब यस्तो छ यो मान्छेले ऊर्जाशील मान्छे हो अलिकति महत्त्वाकाङ्क्षी मान्छे हो यसले विवाहलाई भन्दा पनि एउटा जीवनमा अलिकति ठुलो केही गर्ने भन्ने ठुलो खालको उद्देश्य ल्याएको मान्छे हो अहिले अब सब गर्ने छोड्ने यसको लागि नर्मल कुरा पारिसक्यो यो चाहिँ कस्तो छ भने एकदमै अर्कै खालको मान्छे कि गाच्चै जस्तै मान्छेलाई यसो चुप लगाइदिएर हुन्छ चुप पनि लगाइदिने पेलेर हुन्छ नि पेल्ने साम दाम दण्डभेद सबै नीति अप्नाउँछ भन्ने खालको मान्छे त्यो चाहिँ अलिक पृथक खालको मान्छे हो कि होइन अब त मान्छे त्यो हो तर अब खाने बाटो त के हुनुभयो नि किन जागिर नयाँ खाँदैन किनभने कसै अन्डर गर्छ यसले काम गर्दैन यसले काम गर्ने व्यापार हो व्यापार गर्दा कस्तो खालको चाहिँ व्यापारले
एनिवे कुनै पनि व्यापारीलाई यो गर्न हुन्छ यो गर्न हुन्छ तर तै पनि विशेष राम्रो हुने चाहिँ मुखको भयो भने विशेष गरेर वाणिज्य क्षेत्रमा भन्छ र चन्द्रमा बलियो हुने मान्छेलाई अनि यो नेचरल घर खोज्दा अनि निर्माण गरेर घरै बनाएर बेच्ने आदि कुराहरू कन्ट्र्याक्ट कामहरू सबै हुन्छ शैक्षिकहरू उनीहरू हुन्छ अनि यसको लागि विभाग यो अलिकति राम्रो अहिले अहिले यसो 25 वर्षभित्र विवाह गर्दा एकदम बेटर नभए 34 वर्ष गर्नुपर्छ यसको 25 वर्षभित्र विवाह गर्नुभयो अनि कस्तो कतापट्टिको कस्तो खालको केटी त दुइटैको पश्चिम उसको उत्तर दिशा उत्तर दिशा काठमाडौँ जात जुन चाहिँ जेठी कान्छी उनीहरूको जेठी कान्छी होइन उनीहरू त कान्छी हुन्छ कान्छी नै हुन्छ अनि यसको धेरैसँग लभ पर्छ प्रायः क्षेत्रीसँग यो मनपर्छ बेचेर हुन्छ त्यस्तै हो अनि यो मान्छेको नाम जस्तो कुनै पसलहरू जस्तो रेडिमेड पसल गर्दाखेरि यहाँनिर राम्रै चलाएको थियो तर त्यहाँ अब अङ्कललाई छोड्के फेरि अर्को कहीँ राम्रो ठाउँमा गर्नु पऱ्यो भन्दै खोजिरहेको छ हामीले कि छोरालाई पाउँछ तपाईँ कुरो यसैसम्म लिएर गर्नु सेयरहरू मान्छे एकदम राम्रो हुन्छ एकदमै कस्तो भने अपराधिक मनस्थित छैन यसको मान्छे हेर्दा त्यहाँ बदमा देखिन्छ तर मान्छे एकदम रेडर मान्छे अनि अलिक धार्मिक लाइनतिर अलिक धार्मिक प्रवृत्तिको छैन धार्मिक शारीमा चाहिँ यस्तो मान्छे भन्ने खालको अनि नास्तिक भनेर मान्छेलाई दुःख दिने पनि छैन धार्मिक भएर क्लोज पनि छैन अनि यसले यसको अलिकति परिवर्तन हुन्छ भने अलिकति यसलाई त्यस्तो खालको धार्मिक छ भने परिवर्तन हुँदैन हेर्नुहोस् जसले दुलै चाहिँ त्यस्तै खालको मान्छे आउँदैन श्रीमती चाहिँ धार्मिक हुन्छ श्रीमतीको बाटो यसमा त्यस्तो खालको धार्मिकतिर तन्किने हुन्छ श्रीमतीलाई रोक्दैन एघार दिन भन्दै आफू भनेपछि अनि उसको बुवा आमासँग सम्बन्ध के देखिन्छ यसको सम्बन्ध कसैले नराम्रो गर्न चाहँदैन यो त कस्तो खालको बुवा आमा दाजुलाई सँगसँग बाउलाई पनि बरु यसले बेला बेला कुरा मिलाएर तल आउँछ बाउलाई तल आउनु छैन धडाएर नै ठ्याक्क कुरा मिलाएर तल अरू कसरी सक्नु कि आमासँग त बिचरा तपाईँको उसको आमासँग कस्तो चाहिँ कुरा मिल्दैन आमाले त्यस्तो मान्छे अलिकति आमालाई आश लाग्छ र यो रङको दिन्छ त्यो चाहिँ दुइटैले राम्रो गर्छन् अब अर्को चाहिँ अलिक डाङडुङ गर्ने आमाले आमा गरी चाहिँ दुख्ने भयो यसले चाहिँ कुरा मिलाएर आमालाई भावना बुझेर कुरा गर्छ बुहारी पाल्ने खालको केटी ल्याउँछ सासी पाल्ने खालको सोभर केटी आउँछ पाल्ने भन्ने त्यस्तो जस राम्रो केटी दुःख दिने खालको घर परिवार बिहार्ने खालको भनेको चाहिँ वैदेशिक हिसाबले अब यसको हिजो आज हामीले एक दुई ठाउँ ट्राई गरेर अगाडि पनि गरे अब भयो यो साल त उठेको भयो अर्कै साल हो भयो त्यो 67 साल लागेपछि मात्रै यदि बाहिर जानु सक्छ हो हिजो आज खासै कोसिस नगरे पनि हुन्छ भयो साल भनेको हन्ड्रेड भयो बाहिर भनेपछि यसको पनि एकपल्ट बुवाको अलिकति छैन भेटिहाल्छु ल है मिलाएर आएछ न हुन्छ सर भदौ 15 गते के भने कान सुन्दै रौ पारेर कानमा कुरा गरेर यहाँ काली काली अब यसमै गएको हो कि क्या
कुराले छोडेर हाम्रो कुराले एक्लै छोडेर काली बाबाको पछि लागे कि मिलाएर मनाउँछु नि होइन अनि उहाँको चाहिँ कस्तो छ? उहाँको चिना पनि आयु थन्ने छ। रक्सी खानु चाहिँ खानुहुन्न? खैनी चाहिँ खानु जहिले बेलुकै। अनि छोराछोरीहरूसँग त्यस्तो कुरा त्यति क्लोज भइसक्यो मिल्दैन। अलिक गएर आफन्त हुँदैन, आफन्तहरूसँग कम कुरा मिल्ने, बाहिरको मान्छे कुरा मिल्ने। आफ्नो मान्छेले भनेको भन्दा बाहिरको मान्छेले भनेको बढी विश्वास हो भने चाहिँ अरू त त्यस्तो केही नराम्रो देखिँदैन। पछिसम्म अब जस्तो कुनै छोरासँग बसेर आफ्नो दिन गुजार्ने खालको त्यस्तो केही देखिन्छ देखिँदैन कि त्यत्तिकै फ्री नै बस्ने खालको हो कि क्लोज भएर भनिन्छ? अनि बुढाबुढीहरूको पनि सम्बन्ध त्यस्तै नै अहिलेलाई ठाडा भाषा भन्नु पर्दैन। जुन घामको सम्बन्ध अथवा औँसी र पूर्णिमा थियो कि बुढी पूर्णिमा बुढो औँसी ठ्याक्कै गरेर सोच्छ। अनि के तपाईँ यसमा भनौँ न अलिकति केही राम्रो गर्नुको लागि यसलाई कि भनौँ न यो औँठीहरू कुनै रत्नहरू लगाउँदाखेरि लाउनु मान्ने हो कि होइन? लाउनु मान्ने हो कुसुरा लाउँदा बुद्धि आउँछ कुसुरा मान्छे जस्तो लाग्छ। अनि गुरु बुवाको चाहिँ अलिकति भनौँ न उहाँको चाहिँ आफ्नो बुवा हुनुहुन्छ, आमा त सामीमा बित्नुभयो। अनि बुवाको चाहिँ त्यस्तो के अब नराम्रो दिन आफूले सहनु पर्ने दिन नजिकै छ छैन कस्तो के छ? छैन, 49 वर्ष पुगेपछि अनि भनेपछि उहाँले केही आफ्नो हिसाबले व्यापार व्यवसाय गर्ने केही एक्लै व्यापार व्यवसाय केही गर्ने खालको यो केही देखिन्छ देखिँदैन कि कोसँग साथ लाग्छ? मान्छे उहाँका नम्बर केही व्यापार व्यवसाय नगर्दा राम्रो हुन्छ त्यसो भए। भनेपछि त अब लगभग अब त्यस्तै त होला नि। अब छोराछोरी छोरी बुहारीहरूसँग छोरा बुहारी आफ्नोसँग आफ्नोसँग भनेपछि रत्न लगाउनु भने कुन औँलामा लाग्ने नवरात्रीको नौ क्यारेट भनेको रत्तीको क्यारेट एउटै। अनि विदेश भ्रमणमा पछि छोराहरू जाने भने चाहिँ ठिकै छ हो गुरु? मलाई थाहै छैन, होइन मलाई थाहै छैन, त्यही भएर केही आइडिया पनि छैन।